नमस्ते नेपाल। हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नु भयो होला। म र सिङ्गापुर हामी सँगै पढेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन् र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि आई कुड नट स्ट्यान्ड अप टु अल अफ युर एक्सपेक्टेसन्स भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो, त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो भनेर नभन्नु होला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसको लागि। अभियसली मन थियो नेपालको लागि हेड टु हेड च्यालेन्ज पनि जितेर टप 30 पुग्न पाऊँ भनेर, तर नआत्तिनु होला। अझै पनि 30 मध्ये 17 स्पट्सहरू खाली नै छ टप 30 लागि, त्यसैले दिस इज नट दि एन्ड। सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, इट्स अल अबाउट प्रेजेन्टेसन स्किल्स भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ। बोल्दा बोल्दै 1.5 मिनटको मात्र टाइम छ, मलाई चाहिँ टाइम लिमिटले नै धोका दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ ट्याक्क 1.5 मिनटमा भ्याउनको लागि, र सायद 2 रिहर्स पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै 1-2 लाइन चाहिँ भन्न छुटेको रहेछ र सायद त्यो कनेक्ट भएन त्यही 2 लाइनले गरेर, र त्यति कनेक्टेड पनि फिल भएन मैले बोलेको कुराहरू। मैले अहिले बिहान भर्खर युट्युबमा भिडियो हेरेपछि रियलाइज गरेँ मैले कहाँ कहाँ गल्ती गरेछु भनेर, अझै धेरै राम्रो गर्न सक्थेँ। सरी नेपाल, यत्रो भोट गरेर टप 20 पुऱ्याइदिनु भयो, टप 10 हेड टु हेड पुग्न सकिनँ, तर आज पनि होपफुल छु टप 30 पुगिन्छ भनेर, किनकि 17 स्पट्सहरू अझै खाली नै छ मैले भनिहालेँ, त्यसैले हार नमान्नु होला। र यत्रो माया गरिदिनु भयो, कसरी पे ब्याक गरौँ भनेर सोच्न मात्र आउँछ। नेपाल आएर धेरै कामहरू गर्न मन छ, मैले हेड टु हेडमा भने जस्तै म पब्लिक फिगर हुन मलाई मन थिएन, मलाई खालि यो पब्लिक फिगर भइसकेपछि आफ्नो भोइस स्ट्रङ हुन्छ, म त्यो भोइसलाई कसैको लागि युज गर्न सक्छु भन्ने मात्र कुराले मात्र मलाई तानेको थियो मिस नेपालमा र मिस वर्ल्ड पनि मेरो लागि। इट्स अल अबाउट ह्याभिङ अ स्ट्रङ भोइस, र म एक्चुली बिलिभ गर्छु एउटा मान्छेको पावरमा 1% क्यान एक्चुली चेन्ज अ वर्ल्ड भन्ने कुरा, म हृदयदेखि विश्वास गर्ने मान्छे हो। सायद टु क्लिसे साउन्ड गर्छ होला, तर मलाई थाहा छ मैले भनेको कुरा म कति अनेस्टली भन्छु र कति बिलिभ गरेर भन्छु भनेर, र कुराहरू क्लिसे रिजनको लागि हुन्छन् बिकज दे आर ट्रु। सो वाट एभर आई सेड आई बिलिभ इन द्याट, अनि 90 सेकेन्ड्समा मैले मेरो प्रोजेक्टलाई जसरी सक्छ मैले प्रेजेन्ट गरेँ, र मेन आफ्नो फ्युचर प्लान्स र एडभोकेसी के हो भन्ने कुरामा फोकस गर्नु भनेर सर्कुलरमा दिएको थियो, मैले त्यसमै फोकस गर्न खोजेँ। मेबी 2 रिहर्स भए जस्तो लाग्यो, बेटर गर्न सक्थेँ अभियसली, तर मैले आफैले भिडियो हेरेर नै रियलाइज गरेँ सिङ्गापुरले टोटली डिजर्भ गरेको थियो, त्यसैले सपोर्ट गरिदिनु सिङ्गापुरलाई, त्यसरी ब्यास नगरिदिनु, उसले मेहनत गरेर जितेको छ, त्यसरी कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि उसलाई पक्कै पनि राम्रो लाग्दैन र हाम्रो पनि एउटा राम्रो व्यवहार देखिँदैन। जसरी फुटबल म्याचेसहरूमा एउटा फ्रेन्डली वेमा हामीले जिते पनि हारे पनि स्वीकार गर्नुपर्छ, अरूको जितमा पनि रमाउनुपर्छ, हामी त्यस्तै गर्न सिकौँ। सरी मेरो साइडबाट मैले गर्न सकिनँ, त्यसको लागि धेरै धेरै सरी, तर सिङ्गापुरलाई पनि ब्यास नगरिदिनु होला, र यति धेरै माया गर्नुभएकोमा थ्याङ्क यू सो मच, आई लभ यु अल। अझै पनि चान्सेस छ र डोन्ट वरी, ब्युटी विथ अ पर्पस बाँकी छ, अनि हाम्रो मल्टिमिडिया अवार्ड पनि बाँकी छ, त्यसैले टप 30 लागि चाहिँ नि अझै पनि ठाउँहरू खाली छन्, धेरै नआत्तिनु होला। र दिस इज नट दि एन्ड, वान्स अगेन सरी, आई कुड हेभ डन बेटर, एन्ड थ्याङ्क यू सो मच मलाई यहाँसम्म पुऱ्याइदिनु भएको। बाई बाई, नमस्ते।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकवृन्द, आज हामी एउटा विशेष भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। यस वर्ष चिनमा भइरहेको मिस वर्ल्ड प्रतियोगितामा नेपालको तर्फबाट मिस नेपाल बन्न सफल भएकी सुन्दरी श्रृङ्खला खतिवडाले सहभागिता जनाइरहेकी छिन्। श्रृङ्खला खतिवडा अहिले चिनमा रहेर नेपालको प्रतिनिधित्व गरिरहेकी छिन्। दर्शकवृन्द, यस वर्षको विश्व सुन्दरी प्रतियोगितामा नेपालकी छोरी श्रृङ्खला खतिवडाको निकै चर्चा भएको छ। उनले यसभन्दा अघिल्ला वर्षहरूमा सहभागिता जनाएका, नेपालबाट प्रतिनिधित्व गर्ने मिस नेपाल समेत हुन सफल भएका सुन्दरीभन्दा निकै चर्चा कमाउन सफल भएकी छिन्। उनी हेड टु हेडको पहिलो चरणमा समूह विजेता बन्दै दोस्रो चरणमा पुगेकी थिइन्। दोस्रो चरणमा भने उनी पराजित हुन पुगेकी छिन् र यो दुःखद खबर तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, नेपालको प्रतिनिधित्व गरेर मिस वर्ल्डको इतिहासमा श्रृङ्खला खतिवडाले भन्दा अरू कसैले पनि यति राम्रोसँग आफूलाई प्रस्तुत गर्न सकेको थिएन। धेरै नेपालीले मिस वर्ल्डमा सहभागिता जनाएकी नेपालकी छोरी श्रृङ्खला खतिवडालाई सपोर्ट गरेका थिए, माया गरेका थिए, गर्नुपर्ने भोट पनि गरेका थिए। तर दोस्रो चरण जुन हेड टु हेड च्यालेन्ज रहेको थियो त्यसमा भने श्रृङ्खला खतिवडा पराजित हुन पुगेकी छिन्। तथापि मिस वर्ल्डबाट भने उनी अहिले बाहिरिसकेकी छैनन्, अझै पनि सम्भावना कायमै रहेको छ। त्यसैले गर्दा पनि हामी सबैले अझै धेरैभन्दा धेरै श्रृङ्खला खतिवडालाई सपोर्ट गर्न आवश्यक छ र उनको सपोर्टमा अझै माहौल बनाउन आवश्यक रहेको छ। श्रृङ्खला खतिवडाले आफू हेड टु हेड च्यालेन्जको दोस्रो चरणमा सफल हुन नसकेकोमा अरू कसैलाई पनि दोष नदिन विनम्रताका साथ चिनबाट सबै नेपाली सपोर्टरसँग आग्रह पनि गरेकी छिन्। मिस वर्ल्डको हेड टु हेड प्रतिस्पर्धाको दोस्रो राउन्डबाट बाहिरिएकी मिस नेपाल श्रृङ्खला खतिवडाले भावुक हुँदै आफ्नो कमजोरी भएको स्वीकार समेत गरेकी छिन्। फेसबुकमा भिडियो पोस्ट गर्दै उनले सिङ्गा सिङ्गापुरकी सुन्दरी जितको हकदार रहेको पनि बताएकी हुन्। उनले यसो बताउँदै आफू पराजित हुनुमा अरू कसैलाई पनि दोष नदिन नेपालका समर्थकसँग आग्रह पनि गरेकी छिन्। हारबाट आफू निकै दुखित भएको भन्दै श्रृङ्खला खतिवडाले आफूलाई माया गर्ने सबै नेपालीको गुण कसरी तिरौँ भन्ने प्रश्न पनि गरेकी छिन् र नेपालीहरूको गुण तिर्ने विषयमा आफू निकै चिन्तित भइरहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कार्यक्रम तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ। हेड टु हेडबाट बाहिरिए पनि श्रृङ्खलाले मल्टिमिडिया र ब्युटी विथ प्रपोजबाट टप 30 स्थान बनाउन सक्छिन्। मल्टिमिडिया अवार्ड पब्लिक भोटिङको आधारमा दिइने गर्दछ। यसका लागि आउँदो 8 डिसेम्बरसम्म भोट खुल्ला रहेको पनि बताइएको छ। तथापि उनी भोट प्राप्त गर्ने प्रतिस्पर्धीमा भने निकै अगाडि रहेकी छिन्। मिस वर्ल्डको आधिकारिक वेबसाइट missworld.tv रहेको छ। वेबसाइटबाट आफ्नो सोसल मिडियाबाट लगइन गरी भोट गर्न सकिन्छ। त्यसै गरी मोब स्टार एप डाउनलोड गरेर पनि भोट गर्न सकिन्छ। सबैले अझै धेरै भोट गर्न आवश्यक छ। उनी हेड टु हेड च्यालेन्जको दोस्रो चरणको राउन्डबाट मात्रै बाहिरिएकी हुन्। अझै पनि विभिन्न माध्यमबाट उनी अगाडि बढ्ने सम्भावना रहेको छ, जस्तो कि मल्टिमिडिया अवार्ड पब्लिक भोटिङको आधारमा हुने भएकोले मल्टिमिडिया अवार्डमा उनी अगाडि बढ्न सक्छिन्। त्यस्तै गरी ब्युटी विथ पर्पोजबाट टप 30 पुग्ने सम्भावना पनि त्यत्तिकै रहेको छ। श्रृङ्खला खतिवडाको ब्युटी विथ पर्पोजका विषयमा पनि निकै छलफल भइरहेको छ। मकवानपुरको एक दुर्गम ठाउँमा चेपाङ समुदायको लागि बनिरहेको हेल्थ पोस्टका विषयमा उनको प्रपोज बनेको छ र यो निकै चर्चाको विषय पनि बनेको छ। विश्वका विभिन्न सञ्चार माध्यमहरूले पनि यो प्रपोजलाई निकै प्राथमिकताका साथ समाचार प्रकाशित गरिरहेका छन्। दर्शकवृन्द, हेड टु हेड च्यालेन्जबाट बाहिरिए पनि श्रृङ्खलाले मल्टिमिडिया, जो तपाईँ हामी नेपालीहरूले भोट गर्नुपर्ने हुन्छ, र ब्युटी विथ पर्पोज, जहाँ श्रृङ्खला खतिवडाले नेपालको एकदम दुर्गम मकवानपुरको एउटा ठाउँमा चेपाङ समुदायको लागि काम गरेकी छिन्, त्यो ब्युटी विथ पर्पोजबाट उनी अगाडि बढ्न सक्ने विश्वास लिएको छ। मल्टिमिडिया अवार्ड पब्लिक भोटिङको आधारमा हुने भएकोले पनि हामी सबैले सकेको भोट गर्न आवश्यक छ। डिसेम्बरसम्म भोट खुल्ला रहन्छ। डिसेम्बर 8 तारिकसम्म तपाईँहरूले भोट गर्न सक्नुहुन्छ। आज डिसेम्बर 2 तारिक छ। हामीले यो भिडियो बनाइरहँदा डिसेम्बर 2 तारिकमा बनाइरहेका छौँ भने अझै 6 दिन भोट गर्न आवश्यक छ। 6 दिन लगातार भोट गरेको खण्डमा मिस नेपाल बन्दै चिनमा भइरहेको मिस वर्ल्ड प्रतियोगितामा सहभागिता जनाउन पुगेकी नेपालकी छोरी श्रृङ्खला खतिवडालाई अगाडि बढाउन हामी सफल हुनेछौँ।
त्यसको लागि मिस वर्ल्डको आधिकारिक वेबसाइट missworld.tv हो। वेबसाइटबाट आफ्नो सोसल मिडियाबाट लगइन गरी भोट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले मोभ स्टार एप डाउनलोड गरेर पनि भोट गर्न सक्नुहुनेछ। हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डबाट बाहिरिएपछि चिनको सान्यामा रहेकी श्रृङ्खलाले आफ्नो इन्स्टाग्राममा पनि भिडियो सार्वजनिक गर्दै भनेकी छिन्, मिस सिङ्गापुर योग्य भएर नै जितेकोले नेपालले जित्नु पर्थ्यो भनेर मिस सिङ्गापुरलाई गाली गर्ने तरिकाले कमेन्ट नगर्न सबै नेपाली समर्थकसँग उनले आग्रह पनि गरेकी छिन्। भोटतर्फ शीर्ष 20 पुगेकी श्रृङ्खलालाई समग्रमा शीर्ष 30 पुग्न को लागि हेड टु हेड च्यालेन्ज जित्नुपर्ने थियो, तर त्यसमा मिस सिङ्गापुर भेनिसा पिहसँग पछि परेपछि उनी पछाडि परेकी छिन्। श्रृङ्खलाले यो च्यालेन्ज जितेर नेपालका लागि केही भए पनि गर्व गर्ने र आफ्नो समर्थक तथा शुभचिन्तकलाई उत्साह दिने मन भए पनि नसकेको भन्दै भिडियो मार्फत माफी मागिसकेकी छिन्। उनी भिडियोमा सार्वजनिक हुँदा निकै भावुक रूपमा देखिएकी छिन्। उनी रुन मात्रै सकेकी छैनन्, उनले अझै सम्भावना बाँकी रहेको र टप 30 पुग्ने आशा बाँकी भएको पनि उल्लेख गरेकी छिन्। मिस वर्ल्ड 2018 मिस सिङ्गापुरसँग पराजित भएकी हुन्। दोस्रो चरणमा श्रृङ्खलाले मिस वर्ल्ड सिङ्गापुर भेनिसा पेहलाई प्रतिस्पर्धा गर्नुपर्ने थियो। उनी अझै मल्टिमिडिया वा ब्युटी विथ पर्पोजबाट अगाडि बढ्न सक्ने भएकोले पनि अझै नेपालीहरूको आशा बाँकी नै रहेको छ। दर्शकवृन्द, देश विदेशमा रहेका नेपालीहरूले मिस वर्ल्डमा सहभागिता जनाएकी नेपाली चेली श्रृङ्खला खतिवडालाई उनको प्रचार प्रसार गर्नको लागि कहीँबाट भए पनि आफूले सकेको सपोर्ट गरेका छन्। देश विदेशमा रहेका नेपालीहरू एकदमै लागि परेका छन्। युद्धमा रहेका सिपाहीहरू पनि मिस नेपाल बनेर मिस वर्ल्डमा सहभागिता जनाएकी श्रृङ्खला खतिवडाको जितको लागि निकै कम्मर कसेर लागेका छन्। विभिन्न भिडियो सामग्रीहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती पाइएको छ। सञ्चार माध्यम तो सँगसँगै सोसल मिडिया नेटवर्क, कलेज, स्कुल, चिया पसल, बजार सबै ठाउँमा मिस नेपाल बनेर मिस वर्ल्डमा सहभागिता जनाएकी श्रृङ्खला खतिवडाको चर्चा हुने गरेको छ। तर उनी हेड टु हेड च्यालेन्जमा पराजित हुन पुगेकी छिन्। यसले सबैलाई निकै दुःखित बनाएको छ। तर पनि केही आशा र विकल्प बाँकी रहेकोले अझै नेपालीहरू उत्साहित भएका छन् र भोट गर्न निकै आतुर देखिएका छन्। सबैले भोट गर्नुपर्ने भएको हुँदा पनि भोट गर्न नेपालीहरू अझै आतुर देखिएको स्पष्ट देखिएको छ। नेपालको तर्फबाट सहभागिता जनाएर सबैभन्दा धेरै चर्चाको शिखरमा पुग्न सफल भएकी र नेपाललाई सबैभन्दा धेरै देशमा चिनाउन सफल भएकी मध्येकी एक पर्दछिन् श्रृङ्खला खतिवडा। तथापि यसभन्दा अगाडि पनि मिस नेपाल भएर धेरै नेपाली चेलीहरू मिस वर्ल्ड प्रतियोगितामा सहभागिता जनाइसकेका थिए र योभन्दा अगाडिका प्रतियोगीभन्दा निकै अब्बल, निकै बली, निकै आत्मविश्वास बोकेकी नेपालकी सुन्दरी नेपाली छोरी श्रृङ्खला खतिवडा अहिले चिनमा छिन् र मिस नेपाल बन्दै मिस वर्ल्ड बन्ने दौरानमा उनी 121 देशका सुन्दरीसँग अहिले सङ्घर्ष गरिरहेकी छिन्। हेड टु हेड च्यालेन्जको दोस्रो राउन्डबाट उनी पराजित भए पनि अझै विभिन्न माध्यमबाट उनी अगाडि बढ्ने सम्भावना छ। त्यसैले हामी सबैले उनलाई भोट गर्न जरुरी छ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र मिस नेपाल बनेर मिस वर्ल्ड प्रतियोगितामा सहभागिता जनाएकी नेपालकी सुन्दरी नेपालकी छोरी श्रृङ्खला खतिवडालाई तपाईँले भोट गर्नुभयो कि गर्नुभएन, भोट गर्नुभएको छैन भने पक्कै पनि भोट गर्नुहोला। तपाईँ हाम्रो भोटबाट उनी अगाडि बढ्न सक्ने भएकोले सबैले भोट गर्न अति आवश्यक छ। यतिन्जेलसम्म यो भिडियो सामग्री हेरिदिनुभयो, कृपया आफूलाई लागेको सुझाव सल्लाह केही प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार। नमस्ते नेपाल। हेड टु हेड च्यालेन्जको भिडियो युट्युबमा अपलोड भइसकेको छ र यहाँले हेरिहाल्नुभयो होला। म र सिङ्गापुर हामी सँगै पढेका थियौँ र हाम्रो च्यालेन्जमा सिङ्गापुरले जितिन् र युट्युबमा अपलोड भएपछि कस्तो रियाक्सन आउने होला भनेर डर लागिरहेको थियो। हिजो साह्रै दुःख पनि लाग्यो, यत्रो सपोर्ट पाइराख्दाखेरि पनि आई कुड नट स्ट्यान्ड अप टु अल अफ युर एक्सपेक्टेसन्स भनेर। तर सिङ्गापुरले डिजर्भ गरेको थियो र उसैले जित्यो, त्यसैले प्लिज युट्युबमा नेपालले जित्नु पर्थ्यो, सिङ्गापुरले किन जित्यो भनेर नभन्नुहोला। ऊ मेरो राम्रो साथी पनि हो, म एकदम खुसी छु उसको लागि। अभियसली मन थियो नेपालको लागि हेड टु हेड च्यालेन्ज पनि जितेर टप 30 पुग्न पाऊँ भनेर, तर नआत्तिनुहोला। अझै पनि 30 मध्ये 17 स्पट्सहरू खाली नै छ टप 30 को लागि, त्यसैले दिस इज नट दि एन्ड।
सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, इट्स अल अबाउट प्रेजेन्टेसन स्किल्स भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ। बोल्दा बोल्दै 1.5 मिनटको मात्र टाइम छ, मलाई चाहिँ टाइम लिमिटले नै धोका दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ ठ्याक्क 1.5 मिनटमा भ्याउनको लागि, र सायद 2 रिहर्स पनि भयो कि के भयो, बिचमा बोल्दा बोल्दै 1-2 लाइन चाहिँ भन्न छुटेको रहेछ र सायद त्यो कनेक्ट भएन त्यही 2 लाइनले गरेर, र त्यति कनेक्टेड पनि फिल भएन मैले बोलेको कुराहरू। मैले अहिले बिहान भर्खर युट्युबमा भिडियो हेरेपछि रियलाइज गरेँ मैले कहाँ कहाँ गल्ती गरेछु भनेर, अझै धेरै राम्रो गर्न सक्थेँ। सरी नेपाल, यत्रो भोट गरेर टप 20मा पुऱ्याइदिनु भयो, टप 10मा हेड टु हेड पुग्न सकिनँ, तर आज पनि होपफुल छु टप 30मा पुगिन्छ भनेर, किनकि 17वटा स्पट्सहरू अझै खाली नै छ मैले भनिहालेँ, त्यसैले हार नमान्नु होला। र यत्रो माया गरिदिनु भयो, कसरी पे ब्याक गरौँ भनेर सोच्न मात्र आउँछ। नेपाल आएर धेरै कामहरू गर्न मन छ, मैले हेडमा भने जस्तै म पब्लिक फिगर हुन मलाई मन थिएन, मलाई खालि यो पब्लिक फिगर भइसकेपछि आफ्नो भोइस स्ट्रङ हुन्छ, म त्यो भोइसलाई कसैको लागि युज गर्न सक्छु भन्ने मात्र कुराले मात्र मलाई तानेको थियो मिस नेपालमा र मिस वर्ल्ड पनि मेरो लागि, इट्स अल अबाउट ह्याभिङ अ स्ट्रङ भोइस। र म एक्चुली बिलिभ गर्छु एउटा मान्छेको पावरमा 1 पर्सन क्यान एक्चुली चेन्ज अ वर्ल्ड भन्ने कुरा, म हृदयदेखि विश्वास गर्ने मान्छे हो, सायद 2 क्लिसे साउन्ड गर्छ होला तर मलाई थाहा छ मैले भनेको कुरा म कति अनेस्टली भन्छु र कति बिलिभ गरेर भन्छु भनेर, र कुराहरू क्लिसे रिजनको लागि हुन्छन् बिकज दे आर ट्रु, सो वाट एभर आई सेड आई बिलिभ इन द्याट। अनि 90 सेकेन्ड्समा मैले मेरो प्रोजेक्टलाई जसरी सक्छ मैले प्रेजेन्ट गरेँ, र मेन आफ्नो फ्युचर प्लान्स र एडभोकेसी के हो भन्ने कुरामा फोकस गर्नु भनेर सर्कुलरमा दिएको थियो, मैले त्यसमै फोकस गर्न खोजेँ, मेबी 2 रिहर्स भए जस्तो लाग्यो, बेटर गर्न सक्थेँ अभियसली, तर मैले आफैले भिडियो हेरेर नै रियलाइज गरेँ सिङ्गापुरले टोटली डिजर्भ गरेको थियो, त्यसैले सपोर्ट गरिदिनु सिङ्गापुरलाई, त्यसरी ब्यास नगरिदिनु, उसले मेहनत गरेर जितेको छ, त्यसरी कमेन्टमा नेपालले जित्नु पर्थ्यो भनेर भन्दाखेरि उसलाई पक्कै पनि राम्रो लाग्दैन र हाम्रो पनि एउटा राम्रो व्यवहार देखिँदैन, जसरी फुटबल म्याचेसहरूमा एउटा फ्रेन्डली वेमा हामीले जिते पनि हारे पनि स्वीकार गर्नुपर्छ, अरूको जितमा पनि रमाउनुपर्छ, हामी त्यस्तै गर्न सिकौँ। सरी मेरो साइडबाट मैले गर्न सकिनँ त्यसको लागि, धेरै धेरै सरी, तर सिङ्गापुरलाई पनि ब्यास नगरिदिनु होला, र यति धेरै माया गर्नुभएकोमा थ्याङ्क यू सो मच, आई लभ यु अल। अझै पनि चान्सेस छ र डोन्ट वरी, ब्युटी विथ अ पर्पस बाँकी छ, अनि हाम्रो मल्टिमिडिया अवार्ड पनि बाँकी छ, त्यसैले टप 30को लागि चाहिँ नि अझै पनि ठाउँहरू खाली छन्, धेरै नआत्तिनु होला, र दिस इज नट दि एन्ड, वान्स अगेन सरी, आई कुड हेभ डन बेटर एन्ड थ्याङ्क यू सो मच मलाई यहाँसम्म पुऱ्याइदिनु भएकोमा, बाई बाई, नमस्ते।